मेरे संसार किन आएन मेरे न्यूज किन आएन मलाई किन पर्व दिनु भएन मान्छेहरु भन्न थाले पहिले यो किसिमको मैले किनभने 30 वर्षको मेरो पत्रकारिता खास गरी भने 2046 सालको जनआन्दोलन सँगसँगै मैले पत्रकारिता बिस्तारै सुरु गरेको बामेसा सरेको मान्छे म पछिल्लो समय मान्छेहरूको आत्महत्या चाहिँ बार्गेनिङ पनि भएको अन्यथा नसोचौँ विज्ञहरू हुनुहुन्छ किन भन्दाखेरि कोही मान्छेसँग कुनै कुरा मिलेन के गर्ने भन्दा आत्महत्या कुरा गरिदिनु आत्महत्या कुरा गरेर त्यो मान्छे सम्झौतामा आउँछ कि मलाई सहयोग गर्छ कि समर्थन गर्छ कि भन्ने सोच मान्छेहरूले बनाउन थालिसकेका छन् यसलाई अब हामीले कसरी आत्महत्या कतिपय मान्छेले आवेशमा पनि गर्न थालेको छ आत्महत्या मान्छेको बाध्यता पनि भएको छ र आत्महत्या गर्दिन भन्दा भन्दै मान्छेहरू गर्नुपर्ने स्थिति पनि हाम्रो देशमा सिर्जना भएको छ कारण के एउटा मान्छेको जीवनको सबभन्दा ठुलो कुरा तनाव पनि हो मान्छेको तनाव यति बढेको छ समाजमा समस्या छ समाजमा द्वन्द छ समाजमा विभेद छ समाजमा अन्य अत्याचार छ समाजमा शोषण छ र समाजमा समस्याको भुमरीमा हामी फसिसकेपछि मान्छेहरूको लागि आत्महत्या व्यवस्थाको बाध्यताको विषयवस्तु बनिसकेको छ आत्महत्या रोकथामको लागि नेपाली मिडियाले सशक्त र प्रभावकारी भूमिका निर्वाह गर्नै पर्छ मेरो आयोजक मित्र र उद्योग मित्रले जसरी भन्नुभयो मैले जनता जान्न चाहन्छन् कार्यक्रममा बेलुका प्राइम टाइम टेलिभिजनमा अथवा बिहान नेपाली रेडियो नेटवर्कमा नेपाली बहसमा आत्महत्याको बारेमा जति बहस गर्नुपर्थ्यो किन बहस गरेन ऋषि धमालले भन्ने प्रश्न तपाईँले उठान गर्नु त्यो जाहित पनि हो सकेसम्म आत्महत्याको समाचारलाई नदिउँ भन्ने पनि मान्छेको चाहना हुँदो रहेछ क्या सक्छ यो समाचारलाई नदिउँ किन मान्छेलाई त्रास हुन्छ मान्छेहरू समस्यामा पर्छन् त्यसरी यस्तो समाचारलाई सकेसम्म नदिउँ लुकाउँ किन मान्छेहरूको छ नि मनमा झन् निराशै निराशा आत्महत्याको झन् वातावरण बन्ने हो कि भन्ने किसिमको मेरो एउटा सोच पनि हो तर म तपाईँहरू सबै सञ्चारकर्मीहरूलाई सङ्कल्पका साथ अगाडि राखेर उद्घोष गर्न चाहन्छु अब आत्महत्या रोकथामको लागि हामीले वैचारिक बहस गर्नुपर्छ हामीले समाजलाई रूपान्तरण गर्नैपर्छ आत्महत्या रोक्नै पर्छ मान्छेहरूको तनाव यति बढेको छ मान्छेहरूको विपन्नता छ आफू सँगसँगै साथी डक्टर भइसक्यो पाइलट भइसक्यो नेता भइसक्यो पत्रकार भइसक्यो समाजका विभिन्न तह तबका पुगिसक्यो आफू जहाँको थिएँ ए म किन बाँचेँ उसले यहाँ कत्रो कत्रो गाडी चलाएर हिँड्यो कत्रो घरमा बस्यो म गरिबीको रेखा मुनि छु मैले परिवार पाल्न सकेको छैन छोराछोरी पढाउन सकेका छैन के गर्ने भने आत्महत्या गर्ने जुन सोच छ मान्छे चिन्तन छ त्यसबाट हामीले समाजलाई रूपान्तरण गर्नै पर्छ म युवा पुस्तालाई खास गरी पछिल्लो समय प्रेमको पारा के होला भन्न चाहन्छु जो युवा युवतीको कुरा आउँछ विदेशमा बस्ने मान्छेहरूको आत्महत्याको कुरा गर्दाखेरि विदेशमा नेपालीहरूले आत्महत्या गरेर तथ्याङ्कहरू धेरै छ यहाँ बच्चन सर हुनुहुन्छ धेरैको नामहरू बाहिर आउन सक्छ धेरै तथ्याङ्क छ त्यसले गर्दाखेरि आत्महत्या रोक्नको लागि नेपाली मिडियाले अब सशक्त रूपमा वैचारिक रूपमा अवेरनेस ल्याउनै पर्छ सूचना दिनै पर्छ र यसलाई बहसको केन्द्रबिन्दु बनाउनै पर्छ हामी म सबै व्यक्तित्वहरूलाई यहाँ साक्षी राखेर विज्ञहरूलाई साक्षी राखेर भन्न चाहन्छु अब मेरो एजेन्डाको मुख्य एजेन्डा एजेन्डाको नि मुख्य एजेन्डा कन्टेन्टको नि मुख्य कन्टेन्ट भनेको आत्महत्या रोकथामको लागि नेपाली मिडियाले खेल्न सक्ने भूमिकाको बारेमा म बहस गर्न तयार छु तपाईँ ढुक्क हुनुहोस् मेरो विषयवस्तु अब किन समाजमा आत्महत्याले ठुलो पीडा पनि दिएको छ है मान्छेहरूमा पैसा कमाउने चाहना हुन्छ ऊ पैसा कमाउनुको लागि विदेशमा गएको हुन्छ पैसा कमाउन सक्दैन घरमा फर्केको हुन्छ उसको परिवारमा बिचल्ली हुन्छ परिवारमा बिछोड हुन्छ परिवारमा समस्या हुन्छ आफूले कमाएर पठाएको पैसा त्यो परिवारमा कसरी सञ्चित गरे हुँदैन अनि के गर्छ मान्छेले ए मैले त्यत्रो वर्ष काम गरेँ दुःख गरेँ पैसा कमाएर पठाएँ घरमा तर त्यो पैसा के भयो त कसरी अर्काले खायो परिवार कसरी बिचल्नी पऱ्यो परिवारमा कसरी बिछोडायो सम्बन्ध विच्छेदको स्थिति आउँछ अनि के गर्छ मान्छे आत्महत्या गर्छ
किनभने उसले त दुःख गरेर कमाएको पैसा श्रीमतीको लागि घरमा पठाइरहेछ ऊ लगातार, तर त्यो श्रीमतीले त्यो परिवारले उसको पैसालाई स्वा पार्दैछ अनि उसले के गर्छ सोच्छ म किन बाँच्छु मेरो कोही पनि छैन भनेर मान्छे आत्महत्या गर्ने अवस्थामा पुग्छ, आत्मदाहको अवस्थामा पुग्छ। त्यसले गर्दाखेरि हामी आज हाम्रो देशको अहिलेको हरेक तर त कहाँ बसेर काम गर्ने त्यो त कर्ता देशको सबै क्षेत्र भन्छु म, राजनीतिक आर्थिक सामाजिक कूटनीतिक सबै क्षेत्र यदि संवेदनशील भएन गम्भीर भएन र आत्महत्या रोक्नको लागि हामीले कदम चालेनौँ भने समाजमा भयावह स्थिति आउँदैछ है। भन्नु सर एकदम हामीले गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ। त्यसैले आज विश्व आत्महत्या रोकथाम दिवसको दिन म यहाँहरू सबैलाई साथी राखेर के भन्छु भने तपाईँहरूले आत्महत्याको जुन किसिमको सोच बनाउनुहुन्छ त्यो सोचबाट तपाईँहरू अब मुक्त हुनुहोस् लड्नुहोस्। आत्महत्या गर्नेहरूलाई र आत्महत्या गर्न चाहनेहरूलाई र आत्महत्या नगर्नको लागि हामीले के गर्नुपर्छ रोक्नको लागि के गर्नुपर्छ मिडियाले नै एउटा समाचार सम्प्रेषण गर्ला अवेरनेस ल्याउला तर हामीले एउटा जनमत बनाउनुपर्छ, समाजमा भएको विभेदको अन्त्य हुनुपर्छ, समाजमा गरिबी छ अशिक्षा छ भोकमरी छ अन्याय छ अत्याचार छ शोषण छ दमन छ त ती गरिब निमुखा जनताहरूको एउटा पीडा हुँदो रहेछ क्या। आफू सँगसँगैको मान्छेहरू अर्बपति भइसक्यो खर्बपति भइसक्यो आफू चाहिँ हजारपति पनि हुन सकेका छैन अनि के गर्ने त भन्दाखेरि आत्महत्या आफूले कमाएका सम्पत्ति सकियो ब्याङ्कमा ऋणै ऋणमा डुब्यो अब के गर्ने त आत्महत्या गर्ने। पछिल्लो समय मसँग एउटा तथ्याङ्क आएको छ सरकारीको कुरा गर्न चाहन्छु सरकारी पीडितहरूको पीडाको कुरा गर्न चाहन्छु म कहाँ धेरै मान्छेहरू पीडा लिएर आउँछन् बाग्लुङको एउटा सरकारीको पीडाको यहाँ म प्रस्तुत गर्न चाहन्छु पीडितहरूको पीडा। बाग्लुङमा एउटा सरकारीले 2 अर्ब ठग्यो तपाईँहरू सबैलाई थाहा छ। ती मान्छेहरू आज धमाधम आत्महत्या गर्ने स्थितिमा पुगिसक्यो त्यहाँबाट तथ्याङ्क मलाई आएको छ के गर्ने विकल्पै छैन के गर्ने पैसा छैन सरकारीमा राख्यो सरकारीको मालिक भाग्यो अब त्यो पैसा नभएपछि त परिवारमा द्वन्द्व सिर्जना भयो अनि परिवारमा द्वन्द्व र विवाद भएपछि के गर्ने आत्महत्या गर्ने त्यो स्थिति पुगिसकेको थियो मान्छे। अहिले पछिल्लो समय आत्महत्याको हामीले तुलना गर्ने हो भने तथ्याङ्कहरू लिने हो भने यहाँ त विज्ञहरू हुन्छ हरेक क्षेत्रको आर्थिक अभाव नै लाग्छ है मलाई आर्थिक अभाव सबभन्दा ठुलो कुरा आर्थिक अभावले मान्छेहरू आत्महत्या गर्न थाल्छ पैसा छैन खान पाइँदैन समस्या छ पीडा छ के गर्ने आत्महत्या आर्थिक अभाव विपन्नता र अर्को मान्छेको एउटा सोच के छ भन्दाखेरि युवा युवतीहरूको एउटा प्रेमको पनि आत्महत्याको एउटा उदाहरण बनेको छ पछिल्लो समय प्रेममा बिछोड भइसकेपछि के गर्ने आत्महत्या गर्ने त्यो पनि छ तथ्याङ्कहरू बाहिर आइरहेछ। तेस्रो के छ भन्दाखेरि आफूले विवाह गर्यो श्रीमान श्रीमतीको बिचमा रिस राग छ द्वेष छ अनि समस्याको समाधान परिवारमा हुँदैन के गर्ने आत्महत्या यसले हामीले अब रोकथाम र नियन्त्रण गर्नुको लागि म नेपालको मिडिया इन्डस्ट्रीमा नेपालको मिडिया व्यवसायमा काम गर्ने सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई भन्न चाहन्छु हामीले समाजमा भएका अन्य अत्याचारको विरुद्ध एउटा लड्नै पर्छ यो विभेदको अन्त्य गर्नै पर्छ र मान्छेहरूको मनमा जुन किसिमको एउटा समस्या आउँछ नि मान्छे कमजोर हुँदै गइसकेपछि उसको विकल्प के छ त भन्दाखेरि उसको आत्महत्या नै रहेछ भन्ने सोच जुन छ त्यसबाट हामीले कसरी उन्मुक्ति दिने त कसरी बचाउने त भन्दाखेरि आशा भरोसा र विश्वास अब नेपालमा केही हुँदैन आत्महत्यातिर जान्छन् त्यसबाट रोकथाम गर्नको लागि सबैभन्दा पहिले राज्य संयन्त्र गम्भीर हुनु पऱ्यो राज्य संयन्त्रले हरेक तर तपाईँका मान्छेलाई अवेरनेस ल्याउनु पऱ्यो दिनु पऱ्यो र भन्न सक्नु पऱ्यो अब समाजमा केही हुन्छ देशमा केही विश्वास र भरोसा हामीले दिलाउनु पर्यो। जब मान्छे छ निराश हुन्छ जब मान्छेमा मनमा तरङ्गित एउटा सोचहरू आउँछ मान्छेहरूको कुराहरू खेल्न थाल्छ अनि मान्छेहरू आत्महत्या गर्ने अवस्थामा पुग्छ। मेरो सबैलाई अनुरोध छ आजको दिन हामीले एउटा सङ्कल्प गरौँ
सकारात्मक सोच राखौँ, सकारात्मक समाचार सम्प्रेषण गरौँ। नकारात्मक कुरा दिँदै नदिउँ, म त भन्छु सकेसम्म। नकारात्मक कुराले मान्छेहरूको समाजलाई देशलाई छ नि, जहिले पनि मान्छेहरूमा छ नि एउटा सन्तासै गएको छ क्या, त्रासै त्रासमा मान्छे बाँचिरहेको छ। त्यसबाट हामीले उन्मुक्ति दिनैपर्छ र हामीले सकारात्मक सन्देशहरू देशमा केही हुन्छ नातिनुहोस्, देशमा केही हुनेवाला छ नातिनुहोस्, हामी केही गरेर देखाउँछु नातिनुहोस्। हरेक समस्याबाट मान्छेहरू जब जुझ्न सक्दैन, त्यसलाई समाधान गर्न सक्दैन, उसको अन्तिम विकल्प आत्महत्या भइरहेछ, त्यसलाई रोकौँ। समस्याको समाधान आत्महत्या होइन, समस्याको समाधान तपाईँले आत्महत्या गरेर हुनै सक्दैन। झन् त्यसले समाजलाई पीडा दिन्छ, दुःख दिन्छ। जुझ्नुहोस्, टाढा रहनुहोस्, आत्मबल दोहोरो बनाउनुहोस्। संसारमा मान्छेहरूको चाहिँ धेरै आलोचना भएको छ, विश्वमा आलोचना नहुने को छ? आलोचना नहुने को छ? विश्वको राजनीति एकजनाको नाम मलाई देखाउनुहोस्। आलोचना नभइकन आलोचना बिना कोही मान्छे बनेको छ? हिस्ट्री हेर्नुहोस्, महात्मा गान्धीदेखि अब्राहम लिंकनसम्मको हिस्ट्री हेर्नुहोस्, मार्क्स लेनिन एङ्गलसम्मको हिस्ट्री हेर्नुहोस्, विश्वको राजनेताहरूको धेरैको इतिहास हेर्नुहोस्, कसको आलोचना भएको छैन? अहिलेकै दिग्गज नेताहरू हेर्नुहोस्, विश्वको कसको राजनेताहरूको आलोचनालाई पचाउनु र आलोचनाबाट नडराउनुहोस्, आलोचनालाई फेस गर्नुहोस् र आलोचनाबाट आत्मानुहोस्। आलोचनालाई सहर्ष स्वीकारे अनि मान्छेमा पनि सफल हुन्छ भन्दै सकारात्मक समाचार आजबाट सम्प्रेषण गर्न आग्रह गर्दै ऋषि धमला अब आत्महत्याको बारेमा, आत्महत्या किन हुन्छ, के कारण हुन्छ, किन रोकथाम गर्न सकिन्छ भन्ने बहसमा उत्रिने घोषणा गर्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्कार।